त्यत्रो नि के भयो भने नि म काठमाडौँमा होइन धराला छेउमा घुमिरहेको थिएँ क्या, घुमिरहेको थिएँ है, एउटा पत्रिका बेच्ने फुच्चे केटा आएर के पच्चिसजना लुट्यो भन्दैछ। अरे पच्चिसजना ठग्यो, पच्चिसजना लुट्यो भन्छ, म त होला कतार सतार जानेलाई चाहिँ यिनीहरूले ठग्यो होला भनेर होइन, पच्चिसजना ठग्यो भनेर ए भाइ के छ त्यस्तो समाचार, पच्चिसजना ठगेको हो, मलाई पनि एउटा फेउन्ट हेरौँ भनेको, कहाँ हुन्छ मागेर किनेर पढ न भने, मैले ल ठिकै छ म किनेर पढ्छु त्यो नि त, 3 रुपियाँ खुरुक्कै झिकेर दिएँ कि, 26 जना हुन्छ होइन, अनि यस्तो कहाँनिर छ त्यो 25 जना ठग्यो भन्ने समाचार भनेर यसो पल्टाएको त्यो केटो फुत्त अलिक पर्तिर पुगिहाल्यो कि, पर्तिर गरेर के हुन्छ 26 जना ठग्यो, 26 जना भने त म पनि पो ठगेछु क्या, पछिमा थाहा भयो। अब हेर्नु के भन्नु, आफू त पहिला है नेपालमा मास्टर काम गरेको है, मास्टर फेरि लुगा सिलाउने है टिचर है, अनि यसो एक दिन चाहिँ क्लास 6 के गएर हेल्थ पढाउने थिएँ कि, हेल्थ ए स्वास्थ्य है नेपालीमा स्वास्थ्य विषय पढाउने थिएँ, अनि शीर्षक कस्तो थियो भने वातावरण कसरी सफा राख्ने भनेर पढाउने थिएँ क्या, सेनिटेसन पढाउने, त्यतिकैमा एउटा लामखुट्टे ल्याएर ट्याको टोकिहाल्यो कि, अनि मैले अरे यो मच्छड यत्रो किन आयो ल हेर नानी हो, यो मच्छडलाई हामीले अब जन्मिनबाट रोक्नुपर्छ, अनि एउटा फुच्चेले फुत्त उठेर भन्यो कि सर कहाँ त्यो मच्छड जन्मिनबाट रोक्न सकिन्छ भने, अनि किन सकिँदैन भनेको, ल लामखुट्टेलाई ठिक हुने कर्ण अहिलेसम्म मरेकै छैन, धेरै दिन पछि झुल्किन्छु त सिकानी गुरुजी, म तपाईँलाई खुट्टा मेरो हैरान भइसक्यो, मलाई खोजेर म हराएको थिएँ खोज्छ होइन हजुरजी, अनि तपाईँलाई छोडेर गएदेखि मलाई एउटा प्रश्न खेलेको खेलेहरूमा निराउनै थिएन गुरुजी, प्रश्नले खेल्यो अरे बाल बालले खेलेको नेपालमा वाइसिएलले खेलेर थाहा थियो, प्रश्नले खेल्यो प्रश्न त यो विश्वमा मैले धेरै मान्छे देखिसकेको थिएँ तपाईँहरू, मलाई अच्छा लाग्छ नेपालको जनसङ्ख्या 4 करोड पुग्यो अरे, 4 करोड 4 करोड हजुर गुरुजी, इन्डियाको कुरै नगरौँ, 16.8 करोड पुग्यो अरे, डबल है, त्यस्तै यो भगवान्को जनसङ्ख्या चाहिँ कति सिकाइन है, तैँले मलाई साह्रै कन्फ्युज बनाएछ, यो नेपालको जनसङ्ख्या त मलाई पनि ठ्याक्कै थाहा थियो पहिला खरदारको परीक्षामा है, अलिअलि तयारी गरेको, अब यो भगवान्को जनसङ्ख्याले मलाई साह्रै कन्फ्युज बनायो, होइन तपाईँहरूलाई थाहा छ भगवान्को जनसङ्ख्या कति, कति रे मलाई थाहा छ, 50 करोड त झन्डै झन्डै आउनु खोजेको थियो तर आएन है, जे सी गयोस् मैले भनिदिन्छु सिङ्गाले, हेर त टेन्सन नलिए है, यस्ता छ अब त मैले कति दिएँ कति है, जे होस् भगवान्को जनसङ्ख्या चाहिँ 33 कोटी हो भनेको थाहा छ, भगवान्को जनसङ्ख्या 33 कोटी यो सुनेर मेरो सातो घर पहिलोचोटि सिङ्गाले उठ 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 सिङ्गाले उठ, त सुन्ने बित्तिकै ढल गर ल कोटी जनता पाल्नको लागि नेपाल सरकारले के को व्यवस्था गरेको थियो, ले एउटा कुरो थाहा छ तपाईँ, पहिला पनि भगवान्हरू नि त्यत्रो जनसङ्ख्या भए पनि सबै कतार आएर पैसा कमाउँथे, कतार आउने भगवान, अरे बा म त अल्लाह मात्रै आउँछु भनेको भगवान पनि कतार हो त नि, अनि भगवान् यहाँ कतारमा आएर पैसा चाहिँ कहाँबाट पठाउँदै प्रगुरु पैसा पैसा पठाउने ए ल मलाई थाहा छ नि त, त्यतिखेर पनि हिमाल रेबिट थियो नि त, तुरुन्त पठाउ तुरुन्त पाइहाल्ने के, हिमाल रेबिटबाट भगवान्को पालामा हिमाल रेबिट, बाप्रे बाप, आज म त जमरा देखि हो नि त हिमाल रेबिट त हिमाल रेबिट, अनि हिमाल रेबिटबाट पैसा पठाउँथे, अनि यहाँबाट घर फर्केर काठमाडौँ गएर कहाँ बस्थ्यो नि गुरुजी, त्यो पनि सिम्पल हो नि, यहाँबाट हिमाल रेबिटबाट खुरुको पैसा पठाउने
अनि उहाँ गएर पौरखी गेस्ट प्यालेसमा फर्र भन्ने पौरखी गेस्ट प्यालेस भगवान्को पाला पनि गेस्ट प्यालेस थियो नि त पैसा त कमाएर लान्थे गुरुजी अनि यति 33 कोटि जनता जन्माए भगवान्ले अनि त्यतिखेर यो भन्छ नि के फ्यामिली प्लानिङ फ्यामिली प्लानिङको कुनै व्यवस्था थिएन फ्यामिली प्लानिङ नेपालीमा भन्न परिवार नियोजन भन्नु त मलाई के छ फ्यामिली प्लानिङ हेर त्यतिखेर पनि नि थिए नियोजनका थाई र अस्थायी दुवै ब्रह्माले नि प्रयत्न गरेको रोक्नलाई खुबै तर के गर्नु पवनबाट जन्मिन्छन् हनुमान पिल्सले कहाँ रोक्दछ बन्दुकबाट जन्मिन्छन् विष्णु कन्डमले कहाँ छेक्दछ Happy New Year, everyone!